Valentine's Day! Special day, LGBTIQ को लागि यहाँ Valentine's Day special दिन। तर जे मुटु भने तिम्रै नाममा गरिदिनेछु। Happy Valentine's Day, मेरो प्यारो मान्छे। Miss you. राते अब नहीं। Hello अनि नमस्ते सबैजनालाई वेलकम गर्न चाहन्छु म सुरेन्द्र अफिसियल ब्लगमा अनि आज चाहिँ भ्यालेन्टाइन डे स्पेशल छ अनि आज चाहिँ अफिसबाट निम्तो गर्नुभएको थियो आज हामीलाई त्यसैले हामी त्यहाँ भ्यालेन्टाइन डे मनाउनको लागि जाँदैछौँ के हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउने नै छु अनि म तयारी भइसकेको छु गाइज अनि यस्तो उहरू लगाएर माया पनि तयारी भइसकेको छ हेलो माया ल चाँडो ल चाँडो आऊ ल माया आउँदैछ माया पनि आज राम्री चेटिक्क भएर हिँड्न लाग्छिन् त्यहीँ बसेर ल हेलो नमस्ते सबैजनालाई हामीलाई माया सुरेन्द्र अफिसियल च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु अनि हामी चाहिँ आज उसमा जाँदैछौँ हाम्रो भ्यालेन्टाइन डेको लागि अफिसबाट नै हाम्रो ब्लु डायमन्ड सोसाइटी एलजिबिटीआइक्यूबाट चाहिँ हामीले बोलाएको छ त्यहाँ सानो प्रोग्राम छ त्यो भएर हामी जाँदैछौँ है गाइस यता रहेछ अफिस चाहिँ म यहाँ यता थिएँ जुत्ता खोल्दै हेलो गाइस हामी चाहिँ अफिसमा आइपुगिसकेँ यो चाहिँ कहाँनिर ठ्याक्यो भन्दाखेरि यो लन्च बुसमा हो ल एकैछिनपछि देखाउँला गाइस फाइनली हामी अफिसमा आइसकेको छौँ गाइस है अनि अब सबै डेकोरेसनहरू बेलुङ केक ल अब एकैछिनमा केक काटिँदैछ हेलो गाइस सबैलाई नमस्कार भन्न चाहन्छु यहाँ हेर्नु छोरी ज्वाइँ हामी सबैजना आएको छौँ आज अफिसको प्रोग्रामले गर्दाखेरि हामी चाहिँ यहाँ भ्यालेन्टाइन डे मनाउन आएको छौँ है साथीहरू अब एकैछिनपछि केक काटेको पनि देखाउँदैछौँ अनि उहाँको पनि युट्युब च्यानल छ नि सबैजना ल अब एकैछिनपछि देखाउनेछु है सबै बाबुले र त्यहाँ हामीले उहाँहरूलाई सम्मान स्वरूप पनि हो कि उहाँहरू भनेको हाम्रो लागि इन्सपिरेसन उहाँहरू हाम्रो लागि आइडल त्यही भएर उहाँहरूको लागि उसले फोटो खिच हजुरले तलबाट यस्तो गर्न फोटो राम्रो आउँछ कि त्यसरी पछाडि बसेर यसो गरेर राम्रो आउँछ लामो छ लापित लापित
एक अर्काले खुवाउनु ल दुई दुई जनाले ए हैन चार जनाले खुवाउनु न अब हाम्रो जोडी छैन खुवाउ भने उनीहरूले ल दुई हजुरले गर्छ चार जनाले एक अर्काले फोटो यता हो चार पिसले सजिलो हुन्छ एक अर्कालाई खुवाउने यो भिडियो हो त्यहाँबाट यो चाहिँ भिडियो हो त्यहाँ फोटो यहाँ छ आज चाहिँ प्रेम दिवसको दिन अनि हामीले चाहिँ जसरी बुझिरहेको छौँ समाजमा चाहिँ कि महिला र पुरुषको मात्रै प्रेम दिवस हुन्छ र महिला र पुरुषको प्रेम दिवसलाई पनि स्वीकार्य छ त्यसैले हामीले जसरी तेस्रो लिङ्गी महिला भएर जसरी उहाँले आफ्नो प्रेम दिवस मनाइराख्नु भएको छ त्यसै गरी उहाँहरू जसरी समलिङ्गी पुरुष भएर जसरी खुलेर आइराख्नु भएको छ र यदि स्वीकार्य छैन भने पनि स्वीकार्नुपर्छ भनेर हामी चाहिँ त्यो एउटा म्यासेज अनि त्यो चाहिँ हामी चाहिँ एउटा आफ्नो त्यो जङ्घर जुन आफ्नो सङ्ख्यालाई देखाउनको लागि चाहिँ आज हामी चाहिँ भ्यालेन्टाइन डे मनाउँदैछौँ जुन समलिङ्गी तेस्रो लिङ्गी जो कोहीले पनि चाहिँ आफ्नो भ्यालेन्टाइन डे मनाइरहेको छ र सबैलाई हामीले सम्मान अधिकार वा सम्मान समानता चाहिँ छरिनुपर्छ भन्ने म्यासेज दिन खोजेको के हजुर त्यसै एकदमै भ्यालेन्टाइन्स डे भनेको एकदमै राम्रो एउटा माया गर्ने मान्छेहरूको लागि चाहिँ धेरै राम्रो प्लेटफर्म हो यो पनि जस राम्रो हो अनि त्यो भएर पनि अब जस हामी एउटा अफिसबाट नै बाबुले सम्झेर जस सम्झेर चाहिँ हाम्रो अफिसमा चाहिँ सम्झेर हामीले चाहिँ आज चाहिँ एकदमै राम्रो एउटा जस माया गर्ने जस दिदीहरू चाहन्छु किनभने जसरी तपाईँहरू समाजमा यसरी खुलेर बाँचिरहनु भएको छ यो भनेको चाहिँ तपाईँहरू यो समुदायको मान्छेहरूको लागि एउटा इन्सपिरेसन एउटा आइडल पनि हुनुहुन्छ त्यही भएर ह्याप्पी भ्यालेन्टाइन डे सबै चारैजनालाई कसरी मनाइराख्नु भएको छ त म माया दिदीबाटै स्टार्ट गर्छु नि त कसरी के भनेर मनाएर कसरी मनाइराख्नु भएको छ भ्यालेन्टाइन डेलाई एकदम जस आज चाहिँ एकदमै अब खास माया गर्ने जोडीहरूको लागि जस हामी जस्तो एउटा सबै समग्रमा सबै एउटा जस महिला र पुरुषको मात्रै नभएर पनि हामी जस्तो त्यसरी नै समलिङ्गीहरूको पनि भ्यालेन्टाइन डे चाहिँ मनाउँदै आइराखेको पनि छौँ हामी व्यक्तिगत रूपमा पनि र यसपालि चाहिँ हजुरले इन्भाइट गरेको भएर पनि यहाँ हाम्रो एउटा हुन्छ नि एलजिबिटीआइक्यू समुदायका जस आफ्नो एउटा आफ्नै एउटा संस्थामा अनि हजुरले बोलाएर यसरी जस सेलिब्रेसन गरेर यसरी भ्यालेन्टाइन डे मनाएको म धेरै खुसी छौँ हजुर यसपालि भन्न चाहन्छु कसरी मनाइराख्नु भएको नयाँ जोडी एकदमै भाइरल जोडी पनि एकदमै मिडियाहरूमा होइन जस एकदमै राम्रो राम्रो मिडियाहरूले पनि चाहिँ कभर गरेको थियो कि एकदम राम्रो लाग्यो कसरी मनाइराख्नु यो भ्यालेन्टाइन डे भनेको चाहिँ एउटा भनौँ न हामी एलजिबिटीको लागि एकदमै महत्त्वपूर्ण दिन हो जसले गर्दाखेरि चाहिँ हाम्रो एउटा मायामा न जात न भाषा न धर्मलाई छुट्याउँछ न त यसलाई चाहिँ भनौँ न यसलाई जोड्नको लागि मद्दत गर्छ एउटा माया भनेको यस्तो चिज हो जस्तै गर्दाखेरि एकअर्काको फिलिङ्स बुझ्नु एकअर्काको फिलिङ्सलाई कदर गर्नु माया गर्नु नै ठुलो कुरा हो र आजको दिन हाम्रो लागि हाम्रो एलजिबिटीआइक्यूको लागि मात्र नभएर इभन केटा र केटीको लागि सबैको लागि यो भ्यालेन्टाइन डे एउटा स्पेसल डे हो जसले गर्दाखेरि चाहिँ एउटा लभलाई चाहिँ यस्तो मजाले अगाडि बढाउँछ जसले गर्दाखेरि चाहिँ आफ्नो भित्र भएको एउटा मायालाई चाहिँ एउटा प्रेम दिवसमा समेट्न चाहिँ एकदम राम्रो हुन्छ भन्न चाहन्छु सो अब के हुन्छ नि जसरी तपाईँहरूले जसरी हुन्छ नि भनिराख्नु भएको छ होइन जुन समलिङ्गी तेस्रो लिङ्गी वा चाहिँ जो कोहीको पनि चाहन्छु किनभने जसरी तपाईँहरू समाजमा यसरी खुलेर बाँचिरहनु भएको छ यो भनेको चाहिँ तपाईँहरू यो समुदायको मान्छेहरूको लागि एउटा इन्सपिरेसन एउटा आइडल पनि हुनुहुन्छ त्यही भएर
happy Valentine's Day sabai chare jana lai. Thank you so much. So kasari manai rahnu bhako cha ta ma maya ji bata start garchu ta kasari ke bhanera manai kasari manai rahnu bhako cha Valentine's Day lai. Ekdam jes aaja chai ekdamai aba khas maya garne jodi haru lagi jes hami jasto euta sabai samagrama sabai euta jes mahila ra purush ko matra na bhayera pani hami jasto tesari nai samalingi haruko pani Valentine's Day chai manaudai aairaheko pani chhau hami beti beti ma pani. र यसपालि चाहिँ हजुरले इन्भाइट गरेको भएर पनि यहाँ हाम्रो एउटा हुन्छ नि एलजीबीटीआईक्यू समुदायका जेस आफ्नो एउटा आफै एउटा संस्थामा अनि हजुरले बोलाएर यसरी जेस सेलिब्रेसन गरेर यसरी भ्यालेन्टाइन डे मनाएको म धेरै खुसी छु हजुरले यसपालि भन्न चाहन्छु. अनि किराजको कसरी मनाइराख्नु भएको नयाँ जोडी एकदमै भाइरल जोडी पनि एकदमै मिडियाहरूमा होइन जस एकदमै राम्रो राम्रो मिडियाहरूले पनि चाहिँ कभर गरेको थिएँ कि एकदम राम्रोलाई कसरी मनाइराख्नु. यो भ्यालेन्टाइन डे भनेको चाहिँ र भनौँ न हामी एलजीबीटीआईको लागि एकदमै महत्त्वपूर्ण दिन हो. जसले गर्दाखेरि चाहिँ हाम्रो मायामा न जात न भाषा न धर्मलाई छुट्याउँछ न त्यसलाई चाहिँ भनौँ न यसलाई जोड्नको लागि मद्दत गर्छ. र माया भनेको यस्तो चिज हो जसले गर्दाखेरि एकअर्काको फिलिङ्स बुझ्नु एकअर्काको फिलिङ्सलाई कदर गर्नु माया गर्नु नै ठुलो कुरा हो. र आजको दिन हाम्रो लागि हाम्रो एलजीबीटीआईको लागि मात्र नभएर इभन केटा र केटीको लागि सबैको लागि यो भ्यालेन्टाइन डे एउटा स्पेसल डे हो जसले गर्दाखेरि लभलाई चाहिँ यस्तो मजाले अगाडि बढाउँछ. जसले गर्दाखेरि चाहिँ आफ्नो भित्र भएको एउटा मायालाई चाहिँ प्रेम दिवसमा समेट्न चाहिँ एकदमै राम्रो हुन्छ भन्न चाहन्छु. सो अब के हुन्छ नि जसरी तपाईँहरूले जसरी हुन्छ नि भनिराख्नु भएको छ होइन जुन समलिङ्गी त्यसो लिङ्गी वा चाहिँ जो कोहीको पनि